हजुरको उम्र कति वर्ष भयो? मेरो उमेर अहिले 83 भयो, 97 साल ज्येष्ठ 26 गते मेरो जन्म। अनि हजुर त पहिला पढाउनुहुन्थ्यो होइन? म त पढाएँ त कति 40 वर्ष हजुर, यो 30 वर्ष त मैले थाहै पढाएँ। हजुर चाहिँ यो के अरे यति बुढो उमेर भयो हजुरको, 83 वर्ष भयो। हजुर सानै हुँदाखेरि यो जाजरकोटका मान्छेहरूले, जाजरकोटका महिला पुरुष सबैले लगाउने लुगा र खास यहाँको खास पोसाक के लुगा यहाँका मान्छेहरूले के लाउँथे हजुर देखेको? खास यहाँका मानिसले चाहिँ लबेदा सुरुवाल हजुर, अझै अलि ठुलाले कोट हजुर लगाउँथे हजुर। अनि महिलाहरूले लगाउने, महिलाहरूले अलिक ठुला घरको साडीहरू लगाउँथे हजुर पर्व पर्वमा हजुर। अरू अरूले छिट भन्ने तेलिया छिट हजुर त्यस्तो चाहिँ लगाउँथे, पटुगा हजुर, अनि दुईवटा चुल्टाहरू बाँध्ने हजुर, सुनका क्लिपहरू हजुर। खास त्यो बुढापाकाहरूले लाउने त्यति बेला एकदम खास जाजरकोटको पोसाक यही हो भनेर भन्नुपर्दा खास त लबेदा सुरुवाल, टोपी पनि हो, टोपी पनि हो, कुन ढाका टोपी कि भातगाउँले, भातगाउँले टोपी लगाउँथे हजुर, टोपी लगाउँथ्यो। ए अनि यो उमेर अनुसारको फरक लुगा थियो कि थिएन? थिएन, सबैले एउटै त्यस्तो लगाउँछ, लबेदा सुरुवालले हो लगाउने। हजुरको बुवाहरूले पनि? मेरो बुवाले त लबेदा सुरुवाल लगाउने, यस्तै यस्तो कोट नलगाउने हजुर, पटुका बनाउनुहुन्थ्यो हजुर। अनि पटुकामा अदालतमा जाँदाखेरि पटुका एउटा छाला कलमदानी भन्ने हुन्थ्यो, कलमदानी सानो हजुर, त्यसमा अनि कर्द बाँस निगालाको कलम हजुर, अनि मफलरको सट्टा सेतोको गलबन्दी हाल्नुहुन्थ्यो हजुर, अनि पटुका बाँध्नु पटुकामा कलम। अहिले अब त्यो लुगाहरू मान्छेले लाउन छोडे होइन? अहिले त गाउँघरतिर त लगाउँथे, अहिले बुढापाकाहरू लाउनुहुन्छ होइन? तर अरूले त लगाउनु छोडे, हामीहरू बुढाहरूले लबेदा सुरुवाल लगाउँथे, हामी नौजवानले कमिज सुरुवाल, कमिज सुरुवाल लगाउँ, कमिज सुरुवाल। अनि हजुर यही खलङ्गामै जन्मेको मान्छे होइन? अनि यहाँ माथि जाजरकोट दरबार जो छ नि हजुर, सानैमा बच्चा बच्ची हुँदाखेरि केटाकेटी अवस्थामा दरबारमा जानुहुन्थ्यो? म दरबारमा गएको बेला त त्यो मूल ढोका हुन्थ्यो यो बाहिर हजुर, अहिले समन्वय समिति कार्यालय छ, कार्यालय छ, त्यसमा चाहिँ ठुलो गेट थियो, ठुलो ढोका हजुर, भित्रबाट गराएको हाल्ने बाहिर गेटमा, बाहिरको गेट, अनि त्यहाँ यतापट्टि एउटा बाघ एउटा बगेनी हजुर, को अहिले खाना आउनु हुन्न लाग्यो, अँ यस्तो चाहिँ मिल्न लागेका तस्बिर थियो। अनि भित्र दरबार, अनि भित्र चाहिँ जो पुरानो दरबार भन्ने अहिले चाहिँ समन्वय समिति बस्छ त्यसमा दरबारहरू, अनि त्यसमा त्यो थाममा भुभुतिका चाहिँ चराहरू थिए, अहिलेसम्म पनि त्यो हजुर तानेको त बिक्री गरेका छौँ नि, अरूले कहिले बिक्री गरे हजुर हजुर। अनि त्यहाँनिर ढुकुरहरू हुने हजुर, अनि काठका बुट्टा भएरको थाम थियो हजुर। अनि खास त भित्रको जाजरको भित्रको त कस्तो थियो भने पटाङ्री भन्ने त्यो भइगयो, अनि वरिपरि चाहिँ पर्खाल हजुर, पूर्वपट्टि चाहिँ गणेश टोलतिर ओर्लिने ठालमा दरबारको त्यो गेट हजुर, अनि यतातिर मूल गेट, अनि त्यो पटाङ्रीभरि बिचमा मौलो थियो, अनि राँगा काट्ने दसैँमा नौकटा, अनि राँगा काट्ने त्यो झ्यालहरू सब सिसाको थियो, सिसाको। अनि त्यो पटाङ्रीहरूमा के के? पटाङ्रीमा त मैले देखेँ कस्तुरी, घोरल, मृग, डाँफे, मुनाल, काली, खरायो, सेता बिराला, काला बिराला, राजाले पाले, राजाले पाले। ए अनि भित्र सामान के थियो दरबार भित्रको? के सामान त उतातिर कोट घर भन्ने चाहिँ थियो, बन्दुकै बन्दुक, ए बन्दुक थियो, धेरै धेरै बन्दुक थियो, ढालहरू थिए हजुर, सुमान्ने तरबारहरू, तरबार सुमातेका, ढाल लगाएका हजुर। अनि त्यो सप्तमीको दिनमा चाहिँ चाँदीको चाहिँ छाता जुन्ना, जुन चाहिँ चाँदीकै थियो हजुर, सेतो होइन माथि झुल छाता भन्थ्यौँ त्यो, त्यो के गर्ने त्यसो? त्यसलाई दरबारबाट पल्टुन आएर यहाँ त्यो खर्के देउतालाई ल्याउने, यहाँनिर केलाई ल्याउने?
त्यो खड्ग ल्याउँदा जगतिपुरबाट यहाँ ल्याउने हजुर, अनि राजाले त्यहाँसम्म पर्छि नआउने हजुर, अनि बोगा काट्ने हजुर, त्यो बोगाको खुट्टा चाहिँ एउटा हाम्रो चाहिँ हक लाग्थ्यो भाग पर्ने अनि त्यहाँबाट पिपलको रुख स्याम्पिङले हजुर त्यहाँ एउटा बोगा काट्ने अनि भित्र चाहिँ ऊ गरेर बोगा काट्ने नवमीका दिन चाहिँ एघारवटा राजा काट्ने अनि त्यो दरबारभित्र पुराना सामानहरू हजुरले देखेका सामानहरू बन्दुकहरू देख्नुभयो होइन, ढाल देख्नुभयो, तवाल देख्नुभयो होइन, त्यो बाइकहरू अनि त्यहाँ एउटा गद्दी पनि थिए हजुर, त्यो मूल ढोकामा छन् थामाहरू हजुर, त्यही भित्रमा वरिपरि यत्रो अल्को चाहिँ गद्दीहरू झुलले टाँगेको हजुर, झिलिमिली झिलिमिली तार गरेको भित्र राजाले प्रयोग गरेका सामानहरू केही देख्नुभयो? राजाले प्रयोग गरेका बाहिर आउँदाखेरि केही खराब थिए हजुर, बाल राजाले लगाउने, बद्ध राजाले पनि लगाउँदै हुन्थ्यो, त्यहाँबाट मैले पनि लगाएँ खराब काठका, अनि तिनी खराब लगाएर सुहारे हुन्थ्यो, अनि त्यहाँबाट सिसाका झ्यालहरूमा त पुरा बुट्टाहरू गरेको ऊ कुमाकबाट देखिन्थ्यो, दरबार सेतोमा चाहिँ थियो, सब सिसाहरू थियो, त्यो ढिलोपट्टिको दक्षिणपट्टिको नाल दक्षिणपट्टिको त अहिले फालेको त्यो कति न हामीले देखेको चार तला थियो माथि तर एक अनि त्यसबाट दुई अनि त्यसबाट तिनमा चाहिँ ढलान गरेको थियो, फेरि त्यहाँ पनि अर्को माथि माथि ढलान गरेको भित्रपट्टि चारैतर्फ बारदली थियो, हामीहरू वरिपरि घुम्थ्यौँ दरबार कहिले गएको बेला बाल दादाले बोलाएको बेला मलाई त सात सालमा पनि बोलाएको पन्ध्र सालमा बोलाएको छु सात सालमा हजुर, अनि त्यहाँ वरिपरि बारदली थिए त्यहाँ अहिले चारै अहिले छैन त्यहाँ धेरै सामानहरू रहन्छ नि कता छन् कता नि सब लगिसक्यो कता चाहिँ ढुङ्गाहरू त्यहाँ बुट्टा गरेका सिलौटा देउताहरूलाई शङ्खहरू चाहिँ थियो दाइना शङ्ख आफै बज्ने दमा थियो एउटा मैले देखेँ आफै बज्ने पर्व पर्वमा हजुर देख्नु भएको थियो मैले त देखेँ टोलो चाहिँ थियो दमा आफै गङ गङ बज्ने अनि दाइना शङ्ख छ भन्ने सुन्थ्यो मैले बजाएको सुन्यो त्यो देखेँ दाइना शङ्ख हजुर हुन्छ।